अर्को प्रश्नमा जाउँ। वीरेन्द्र महर्जनले सोध्नुहुन्छ, मेरो क्युएस 10 मेट्रोनोमको साउन्ड नै आएन, सेटिङ के मिलाउनु पर्ला? त्यसको लागि हामी क्युएस अथवा नोएन्डोमा जाउँ, त्यो एउटै सफ्टवेयर हो। त्यसमा तपाईँले यहाँ साइडमा यो बारमा यहाँ चेक गर्नुभयो भने कन्ट्रोल रुम भन्ने छ, मेट्रोनोम दुई ठाउँमा छ, क्युएस र नोएन्डोमा। तपाईँले यहाँ हेर्नुभयो भने मेट्रोनोम यहाँ पनि देखिन्छ, एक्टिभेट मेट्रोनोम भनेर, र मेट्रोनोम यहाँ पनि देखिन्छ। सो दुई ठाउँमा देखिन्छ, तपाईँले आफ्नो सेटिङमा हेर्नु होला कहाँनिरबाट तपाईँले एक्टिभेट गर्न खोजिरहनु भएको छ। यहाँबाट भएन भने यहाँबाट पनि गर्न सकिन्छ, अथवा यहाँ नचलाउँदा र यहाँ मात्र खोल्दाखेरि पनि हुन्छ। र त्यसको डिफ्रेन्स चाहिँ के हो भने यो चाहिँ कन्ट्रोल रुमको मेट्रोनोम हो, र यो चाहिँ ओभरअल सफ्टवेयरको चाहिँ मोनिटरिङ मेट्रोनोम हो। त्यो मिलाउनको लागि यहाँ तपाईँले क्लिक गर्नुभयो भने अथवा F4 थिचेर क्लिक गर्नुभयो भने यो अडियो कनेक्सन्स भन्ने देखाउँछ। अडियो कनेक्सन्समा दुई ठाउँबाट चाहिँ अडियो आउटपुट मोनिटरिङ गर्न सकिन्छ। एउटा आउटपुटबाट जहाँ चाहिँ अहिले मेरो जेनेरिक लो ल्याटेन्सी आज यो ड्राइभर देखाइरहेछ, र अर्को चाहिँ कन्ट्रोल रुमबाट चाहिँ यहाँ दुइटैमा कनेक्टेड छैन भनेर देखाइरहेछ, र यहाँ पनि कन्ट्रोल रुम नट कनेक्टेड भनेर देखाइरहेछ। यदि गरी मैले यहाँनिर मेट्रोनोम अन गरेर प्ले गरेँ भने नर्मल्ली मैले यहाँ सुनिरहेको छु, र तपाईँको यहाँनिर चाहिँ यदि गरी यो नट कनेक्टेड छ भने चाहिँ मेट्रोनोम सुनिँदैन अथवा कुनै पनि अडियो आउँदैन प्रोजेक्टबाट। र त्यो मिलाउनको लागि एउटा अप्सन चाहिँ यो आउटपुटलाई तपाईँले सेट गरिदिनु भयो भने चल्छ, र यदि गरी यहाँबाट तपाईँले गरिरहनु भएको छैन र कन्ट्रोल रुम चलाइरहनु भएको छ भने, यो यदि गरी नट कनेक्टेड छ भने कन्ट्रोल रुमबाट पनि गर्न सकिन्छ। यहाँ मिटरिङ च्यानल, स्टेरियो मोनिटर र स्टेरियो आउट भनेर छ। स्टेरियो आउट हामीले यहाँ केही पनि नराख्यो भएर यहाँ देखाएको छैन अहिले, र स्टेरियो मोनिटरमा हामीले यो जेनेरिक लो ल्याटेन्सी आज यो ड्राइभरलाई राखिदिउँ, र मिटरिङ च्यानलमा पनि यो राखिदिउँ भने अब फेरि चेक गरौँ, मेट्रोनोम बजेको छैन, म्युजिक चाहिँ सबै बज्न सक्छ, र यो सिचुएसनको लागि चाहिँ मेट्रोनोम यहाँबाट चलाउन मिल्यो। र दुईवटा सेटिङ मैले देखाएँ, तपाईँहरू हेर्नु होला आफ्नोमा कुन सेटिङमा छ, कन्ट्रोल रुमबाट चलाइरहनु भएको छ कि आउटपुटबाट चलाइरहनु भएको छ। मैले चाहिँ युजली कन्ट्रोल रुमबाट चलाउँछु, त्यसैले यो मेट्रोनोम एक्टिभेट हुन्छ। र अर्को एउटा अप्सन चाहिँ मेट्रोनोमको भोल्युम पनि चेक गर्नु होला यहाँबाट, यदि गरी मेट्रोनोम भोल्युम फुल छ भने लाउड सुनिने भयो, मेट्रोनोम भोल्युम यदि गरी माइनसमा तल एकदम इन्फिनिटीमा छ भने फेरि पनि सुनिँदैन। सो यो सबै कुरामा भर पर्छ, र यहाँ गएर तपाईँले आफ्नो क्लिक साउन्ड र त्यसको भोल्युम पनि चेक गर्न सक्नुहुन्छ। मेट्रोनोमको भोल्युम चाहिँ कति छ, हाई मेट्रोनोमको अहिले यहाँ 50% देखाइरहेछ, लोको 50% देखाइरहेछ, अडियो क्लिक लेभल चाहिँ 90 भनेर देखाइरहेछ। यो सबै कुरामा भर पर्छ, तपाईँले जम्मै कुरा एकचोटि चेक गर्नुभयो भने मेट्रोनोमको साउन्ड चाहिँ फिर्ता पाउनुहुन्छ तपाईँले आफ्नो सफ्टवेयरमा।